न्यायालय कहाँ छ? श्रीमान निर्दोषलाई न्याय दिने न्यायालय कहाँ छ? श्रीमान निर्दोषलाई न्याय दिने न्यायालय कहाँ छ? वर्षौँदेखि शोषित पीडितको उन्मुक्ति कहाँ छ? दास्ताको जन्जिरबाट फुत्किने जुक्ति कहाँ छ? फैसलाको हतौडा ठोकेर भन्नु श्रीमान, सांस्कृतिक पहिचानको मुक्ति कहाँ छ? श्रीमान निर्दोषलाई न्याय दिने न्यायालय कहाँ छ? सयौँ वर्षदेखि कमैया बन्नेहरूलाई बिना क्षतिपूर्ति घोक्र्याएर शैशवकालदेखि जुठो भाँडा माझ्न लगाई यौन दासी बनाएर दिनभरिको अथक परिश्रम बापत आधा पेट छाकको राशन दिने ती क्रूर मालिकहरूलाई, दासमुक्तिको प्रमाण पत्र दिने नायकीहरूलाई, बिना सजाय उन्मुक्ति दिने सामन्ती सरकारका विरुद्ध मुद्दा हाल्ने अदालत कहाँ छ श्रीमान? त्यसैले हाम्रो सोधाइ छ, श्रीमान निर्दोषलाई न्याय दिने न्यायालय कहाँ छ? वर्षौँदेखि शोषित पीडितको उन्मुक्ति कहाँ छ? बलात्कृत छोरीको क्रन्दन चित्कारलाई टुलु टुलु हेर्न विवश हुने ती निरीह बाबुआमाका नजरहरू, प्रतिवादका लागि आँखा जुदाउँदा मात्रै बापतमा पिटिएका सयौँ कोर्रा चोटको दृश्य निहाले कि अनि सन्तानले पाएका चरम पीडाको कहिले नओभाउने आँखाले न्याय खोज्दै न्यायिक आशामा फौतारिरहेकी ती बुढियामालाई बदला लिने चौतारो कहाँ छ श्रीमान? त्यसैले हाम्रो सोधाइ छ, श्रीमान निर्दोषलाई न्याय दिने न्यायालय कहाँ छ? वर्षौँदेखि शोषित पीडितको उन्मुक्ति कहाँ छ? मस्त भई मदिराको नसामा लट्ठिएका झुम्रा सखियाहरूले पाहुनाको आगमन होस् या चाडपर्वको निहुमा पटक पटक बलात्कृत भएको संस्कार उभो टेक्न पनि पटक्कै मन पराउँदैन, उधो छर्न पनि रुचाउँदैन, बरु आफ्नै आँगनमा खेल्न चाहन्छ, आफ्नै खेतबारीमा रमाउन चाहन्छ, आफ्नै भौगोलिक सांस्कृतिक पहिचानको पारम्परिक फेटामाथि थावा तारम तार बोलिरहेपछि निष्कलङ्कित नजरहरूले पाउने न्यायालय कहाँ छ? त्यसैले हाम्रो सोधाइ छ, श्रीमान त्यो पहिचान फुल्ने देश कहाँ छ? पहिचान सहितको संस्कृति खुल्ने प्रदेश कहाँ छ? त्यसैले हाम्रो सोधाइ छ, श्रीमान त्यो पहिचान फुल्ने देश कहाँ छ? पहिचान सहितको संस्कृति खुल्ने प्रदेश कहाँ छ? लाखौँ लाटो जिब्राहरूको माझमा एउटा चतुर जिब्रोले न्यायको हुङ्कार भट्याउँदा फिस्स मुस्कुराउन पुगेका मुस्कानहरूले चेलीको कारुणिक चित्कारको आफू कुटिएको स्वास्नी लुटिएको पिटिएको बदला भागमा कसिएको मुठीले घटेको दुखित दुर्घटनाको ताज भिडाउँदै मृत्यु पत्रको घोषित सरकारी धम्कीसँगै घिटी घिटी भई जबरजस्ती निर्वासित जीवन जिउन बाध्य हुने निर्दोषीले न्याय पाउने न्यायालय कहाँ छ श्रीमान? वर्षौँदेखि शोषित पीडितको मुक्ति कहाँ छ? दास्ताको जन्जिरबाट फुत्किने जुक्ति कहाँ छ? फैसलाको हतौडा ठोकेर भन्नु श्रीमान, पहिचान सहितको संघीयता कहाँ छ? सांस्कृतिक पहिचानको मुक्ति कहाँ छ? निर्दोषलाई न्याय दिने न्यायालय कहाँ छ? धन्यवाद। मेरो किताब, मेरो पुस्तक टिकापुर एक संयोगबाट।